Come si? Ok, yale, I'm the channel. Swagat garna paula, hami harshit bhayeka chhau. Yahako aafno experience, aafno padhai, nationally, internationally, ani jun yogdan yahako chahi bada parishram le chahi shuru bhayeko ho. Yahako yes tourism ko moha ra yesai sector ma aile aera aafno euta sthapana garna saknu bhayeko chha. Yesko barema ke prakash pardinus na. Hajur, dhanyabad feri pani. यहाँलाई पनि धेरै धेरै धन्यवाद. मलाई दुई चार शब्द बोल्ने मौका दिनुभइरहेछ. विशेष गरेर अब मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि तपाईँले भन्नुभएको जस्तै 98 मैले चाहिँ एज अ ट्रेनी मैले मेरो करियर स्टार्ट गरेँ र त्यसै क्रममा चाहिँ मैले नेपालका विभिन्न कलेजका पाँच तारे होटलहरू जस्तै शाङ्ग्रीला, एभरेस्ट, द्वारका लगायतका होटलहरूमा नेपालमा काम गरेँ. त्यस पश्चात चाहिँ म केही समयको लागि दुबई पनि गएँ आफ्नो कामको सिलसिलामा आफ्नो करियर ग्रोथ गर्न सक्छु कि भन्ने हिसाबले र साथसाथै मैले आफ्नो पढाइलाई पनि कन्टिन्यू गर्दै गएँ. नेपालमा केही शिक्षा हासिल गरिसकेपछि उच्च शिक्षा हासिल गर्ने आफ्नो एउटा उद्देश्यले चाहिँ बेलायतमा बसेर म केही समय आफ्नो त्यहाँ पढाइको सिलसिलामा मैले समय व्यतीत गरेँ र बेलायतमा मैले आफ्नो चाहिँ उच्च शिक्षा हासिल गरिसकेपछि फेरि आफ्नै देशमा फर्केर केही गर्नुपर्छ. हामी जस्तो युवा चाहिँ विदेशी नै हुँदैन र नेपालमै केही गर्नुपर्छ हामीले र आफ्नो जति पनि सिप र क्षमताहरू छ त्यसलाई चाहिँ आफ्नो अबका पुस्ताहरूलाई चाहिँ हामीले ट्रान्सफर गर्नुपर्छ. आफ्नो एक्सपिरियन्स हस्तान्तरण भन्दा पनि उनीहरूलाई चाहिँ सेयर गर्ने हस्तान्तरण पनि अलि नभनिहालौँ. हस्तान्तरण हुने शब्द अलिकति प्रयोग गर्नु सायद सान्दर्भिकमा होला. अनि त्यो कारणले गर्दाखेरि चाहिँ म 2014 अन्तिममा नेपाल फर्केर आएँ र चाहिँ भनौँ न त्यो समयमा चाहिँ म अलिकति कन्फ्युज थिएँ. नेपालमै अब फेरि म त आफ्नै सानो के व्यवसाय गरौँ कि या आफ्नो जुन थियो होटलसँग मेरो जुन आबद्ध थिएँ म फेरि काम गर्नु अलिकति कन्फ्युज थिएँ. तर फेरि एन्ड अफ द डे मैले के सोचेँ भने जुन मेरो बिचमा ग्याप थियो नेपालको पर्यटन सिलसिलामा त्यसलाई चाहिँ अलिकति फेरि नेपालको पर्यटन बुझौँ भनेर म केही समय फेरि नेपालको होटलमा कार्यरत थिएँ. त्यस क्रममा चाहिँ मैले फेरि साङ्गीलामा काम गरेँ. त्यस लगायतको चाहिँ सम्बालामा भनौँ न आफ्नो एउटा चाहिँ करियर ग्रोथको लागि मैले त्यहाँ काम गरेँ र अब अहिले आएर चाहिँ आफ्नो एउटा सानो नेपालमा फेरि पर्यटन क्षेत्रलाई चाहिँ केही टेवा पुऱ्याउन सकिन्छ भनेर मैले चाहिँ हाम्रो दुईजना मेरा अग्रज मेरा अङ्कलहरू हुनुहुन्छ जो उहाँहरू चाहिँ यस क्षेत्रमा मोर देन लाइक 3 decades उहाँको एक्सपिरियन्स हस्पिटालिटी सेक्टरमा उहाँहरूसँग चाहिँ एउटा आबद्ध रहेर आफ्नो एउटा नेपालमा यो होटेल इन्डस्ट्रीमा चाहिँ नि केही योगदान गरौँ भनेर हामीले ग्रिन टेक होटेल भनेर चाहिँ अहिले स्थापना गरेका छौँ. यहाँ पनि यस बुटिक ग्रिन बुटिक होटलमा आबद्ध हुनुहुन्छ. स्पेसली यहाँनिर अब आफ्नो त्यसमा भएको सेक्टर र आफ्नो होटलको बारेमा केही प्रकाश पारिदिनुहोस् न. धन्यवाद यो अवसरको लागि. बाइ द वे म जनक थापा हुँ. हामी म चाहिँ यो इन्डस्ट्रीमा 30-35 वर्षभन्दा बढीदेखि यो इन्डस्ट्रीमा छु. विशेष गरी म फुड प्रोडक्सनमा चाहिँ म भएको हुनाले काम गर्दै आएको हुनाले डिफ्रेन्ट कन्ट्रीमा 5-7 अरू कन्ट्रीहरूमा साथसाथै पेरिस कम्पनीहरूसँग आबद्ध भएर काम गरेको हुनाले 30-35 वर्षको एक्सपिरियन्स चाहिँ अब हाम्रो नेपालमै केही गर्नुपर्छ भन्ने हिसाबले हामीले यो स्टार्ट गरेको र ग्रिन बुटिक होटलमा चाहिँ हामी यस्तो मान्छे व्यक्तिहरू छौँ कि जो यो इन्डस्ट्रीमा धेरै वर्षदेखि हामी चाहिँ एक्सपिरियन्स भएको व्यक्तिहरू छौँ. लाइक मिस्टर अर्जुन गिरी, अर्को उमेश थापा, ऊ आफै पनि युकेमा पढेर आएको, मास्टर्स गरेर आएको होटल म्यानेजमेन्टको, साथसाथै यो इन्डस्ट्रीमा यहाँ नेपालमा पनि धेरै कम्पनीहरू छन् लाइक साङ्ग्रीला, अन्नपूर्ण उनीहरूसँग काम गरेको मार्केटमा उहाँले हेर्दै हुनुहुन्छ र मेरो काम चाहिँ मैले चाहिँ प्रडक्सनमा एफएमबीमै हेर्दैछु र एफएमबीमा नेपालमा धेरैजसो अब हामीले नेपालमा काम गर्नुपर्दाखेरि एफएमबीमा हामीले त्यति साह्रो राम्रो खाना प्रड्युस गर्न सकिरहेको छैन र हाम्रै आफ्नै कन्ट्रीको अथेन्टिक खानाहरू पनि हामीले इन्ट्रोड्युस गर्न सकिरहेको छैनौँ र मेरो चाहिँ उद्देश्य चाहिँ विशेष गरी नेपालमै हाम्रै नेपालको प्रडक्टहरू नेपालको हर्ब्स र हर्बलहरू राखेर हामीले चाहिँ हाम्रो आफ्नो कन्ट्रीको खाना प्रड्युस गर्ने इन्ट्रोड्युस गर्ने मेरो उद्देश्य रहेको छ. साथसाथै हाइजिन इम्प्लिमेन्टेसन नेपालमा अझै पनि थुप्रो गर्नुपर्ने छ.
र यसको मेरो चाहिँ विशेष गरेर चाहिँ हाइजिन इम्प्लिमेन्टेसन साथसाथै हेल्दी फुडहरू कसरी चाहिँ खाना खान त मान्छेले गरेर खान्छ तर कुन खानाले कसरी ब्यालेन्स गर्ने भनेको इभन नेपाली खानामा पनि हामीले कसरी ब्यालेन्स गर्ने भन्ने कुरा हामीले त्यसमा वर्कआउट गरिरहेको छ हो त्यो न्युट्रिसनिस्टसँगै हामीले काम गरिरहेको छौँ र अब हामीले यहाँ मेनुहरू पनि वाइन म्याचिङ मेनुहरू पनि वर्कआउट भइरहेको छ र डेफिनेटली यहाँ चाहिँ ग्रिन बुटिक होटलमा अरूभन्दा डिफ्रेन्ट खाना र एक्स्ट्राअर्डिनरी खाना हुन्छ भन्ने मेरो विश्वास छ र यहाँ सबैले ट्राई गर्न सक्नुहुन्छ भिजिट गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ नेपालमा चाहिँ यस्तो छ हाम्रो ग्रिन बुटिक होटलको उद्देश्य छ त्यही हो।